मेरो 10 वर्ष को करियर में मेरो 10 फिल्म में सपोर्ट कर दिनु भयो तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद बाकी फिल्म इन्जॉय गर्नु होला थैंक यू सो मच अरु भन्दा पनि मलाई अनमोल भनेर भन्दिनु भएको छ मलाई म्याडी भनेर भन्दिनु भएको छ सबैजनाले हैन म्याडीले जसरी तपाईहरुले मनोरञ्जन दिएको छ भने माधवले चाहिँ तपाईहरुले एउटा ठूलो मेसेज दिएको छ धेरैले भेट्दा पनि मलाई त्यही भन्छ तिमीले अझै मुभी गर हजुर सो मेबी अब कमिंग इयर्स आई विल डू मोर मुभीज आई विल वर्क हार्ड र मलाई चाहिँ यो फिल्मको रिलीज पछि पनि अझ मेहनत गर्नु छ मलाई अझ यो हुन्छ नि इन्करेजमेन्ट यो प्रोत्साहनले चाहिँ मलाई अझ मेहनत गरेर अर्को फिल्ममा अझ बेटर बेटर वेमा प्रस्तुत हुन मन छ हैन म्याडीलाई के भन्न मन छ दर्शकलाई म्याडीबाट सुनिहालौँ छोटो अनि हामी निस्किहाल्छौँ तपाईँहरू फिल्म इन्जोय गर्दै हुनुहुन्छ कस्तो लागिरहेछ म्याडीले तपाईँलाई के भन्नुहुन्छ तपाईँहरू सबैजनालाई धन्यवाद मेरो 10 वर्षको करियरमा मेरो 10 फिल्ममा सपोर्ट गरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद बाकी फिल्म इन्जोय गर्नुहोला थ्याङ्क यू सो मच थ्याङ्क यू सायराजीको छोटो कुरा सुन्छौँ हामी थ्याङ्क यू सो मच हजुरहरूले हाम्रो नयाँ कन्सेप्ट टाइम लुकलाई एकदमै अप्नाइदिनु भयो एकदमै इन्जोय गरिराख्नु भएको छ होइन प्लिज बाकी मुभी पनि इन्जोय गर्नुहोस् र धेरै धेरै माया दिनुहोस् लभ यु अल बिहिबारमा प्रायः जस्तो लिज मुभीहरू खासै चलेको छैन अहिलेसम्मको स्टुडियोमा होइन र यो पहिलोपटक यसरी बिहिबार नै यसरी मुभीले दर्शक हलमा ल्याउनु यो फिल्मको यो शुभ साइत हो शुभ सङ्केत हो होइन अल नेपाल बिहानको 7 बजीदेखिको सोजहरू हाउसफुल छ र यो यही रत्तले गयो भने मुभीले नयाँ इतिहास रच्ने कुरामा हामी ढुक्छौँ है ओके ल सुनिहाल्नु तपाईँले डिस्ट्रिब्युटरले के भन्नुभयो अब सुभाषै आउनुहुन्छ हामी सुभाषे रविजी कहिलेका मान्छेलाई सुभाषे भन्दा नि मजा आउने चाहिँ अब त्यही अहिले त्यो नाम सुन्दै नै एकदम मजा आइरहेको छ हाम्रो त्यो पात्रलाई सबैजना दर्शकले मन पराइदिनु भएको छ हाम्रो चाहिँ एकअर्काको मित्रतालाई मन पराइदिनु भएको छ सो त्यो नै हो र आज हाम्रो रिलिज मात्रै होइन आजबाट हाम्रो सेलिब्रेसन पनि सुरु हो मुभीको सो एकदम एक्साइटेड खुसी छौँ हामी तपाईँलाई त दर्शकले एकदमै राम्रो प्रतिक्रिया दिनुहुन भएको छ जस्तो फिल्म हेर्ने दर्शकले मिडियाकर्मीले हिजो प्रिमियरमा होइन सबै चिजहरू पाउनु भएको छ पहिलो फिल्ममा यस्तो खालको प्रतिक्रिया त विशेष हुन्छ नि हजुर एकदम विशेष नै हो एकदमै त्यो प्रतिक्रिया र त्यो प्रशंसा पाउँदाखेरि त एकदमै खुसी छु तर ह्याभिङ सेड द्याट यो एउटा टिम वर्क हो र सबैजनाले नै एउटा टिम वर्क एफर्ट प्युट राखेर नै यो प्रस्तुति आएको सो आई लाइक टु थ्याङ्क द इन्टायर टिम या अब के भन्ने यो अनमोल केसीको अर्को युग सुरु भयो एकदमै दाइ जसरी अडियन्सहरूले यसरी साथ सपोर्ट दिनुभएको छ होइन थ्याङ्क यू भेरी मच भन्न चाहन्छु एटलिस्ट 10 इयर्सको करियरमा जसरी उहाँहरूले यति माया यति सहयोग गरिदिनु भएको छ फिल्म आएर हेरिदिनु भएको छ र अरूभन्दा पनि मलाई अनमोल भनेर भनिदिनु भएको छ मलाई म्याडी भनेर भनिदिनु भएको छ सबैजनाले होइन एउटा नयाँ क्यारेक्टरको नामले बोलाइदिनु भएको छ मलाई लाग्छ सबैभन्दा मेरो ठुलो जित चाहिँ त्यही नै हो कि उहाँले मलाई क्यारेक्टरको थ्रुबाट चाहिँ अझै चिनिदिनु भयो सिनेमा हेरिरहँदाखेरि म्याडी सकेपछि माधव भनेर बोलाउनु भएको तपाईँलाई अझ बढी होइन तपाईँ आफूलाई चाहिँ कुन बढी प्रिय लाग्छ
एकदमै म्याडी र माधव भनेको चाहिँ एउटा भनौँ न एउटा गुड एन्ड ब्याड साइड, हुन त एउटै क्यारेक्टर हो तर गुड एन्ड ब्याड साइड हो होइन। सायद म्याडीले जसरी तपाईँहरूलाई मनोरञ्जन दिएको छ भने माधवले चाहिँ तपाईँहरूले एउटा ठुलो म्यासेज दिएको छ। आई लिभ इट टु द अडियन्स, उहाँलाई कुन चाहिँ क्यारेक्टर मन पर्यो? टाइगर इज ब्याक, अनमोल केसी, टाइगर इज ब्याक, लायन भन्नु न, लायन इज ब्याक, लायन, एनीथिङ भाइ, थ्याङ्क यू सो मच है। अब यो सबै गर्ने मान्छे, सबै चिज गर्ने मान्छे चाहिँ सुय गुरुङ, जसको यो दोस्रो फिल्म हो, तर कसैलाई पनि लाग्दैन यो उहाँको दोस्रो फिल्म हो भनेर। तपाईँ त अहिले भावुक पनि हुनुभयो, बिचमा आएर दर्शकहरूको प्रतिक्रिया पनि खिचिरहनु भएको तपाईँले होइन, के पाउनु भएको छ रेस्पोन्स? अब आफूले सृजना गरेको एउटा कथा, आफूले धेरै वर्ष अगाडिबाट सोचेको एउटा कथा अनि हामीले पर्दामा उतार्यौँ, अनि हामीले त अब अभियसली हामीले फिल्म मेकिङ गर्दाखेरि चाहिँ दर्शकको रियाक्सन त हामीलाई चाहिने हो त होइन। हामीले हँसाउन के अरे जुन सिनमा हामीले कमेडी राखेको छौँ त्यहाँ हामीलाई आँसु चाहिन्छ, जुन सिनमा हामीले इमोसनल आँसु चाहिन्छ आँसु चाहिएको हुन्छ। अनि अघि म यतिकै लुकेर पछाडि हल्टेस्ट के अरे त्यो रियाक्सनहरू हेर्नको लागि म कुनामा बसेर म र मेरो भाइ मेरो म्युजिक डिरेक्टर रोमन हामी दुईजना बसेर सबै क्याप्चर पनि गरिरहेको थियो कि हामीले बनाएको जुन यो कुराहरू बिट्सहरू जुन छ त्यो कतिको हाम्रो लाइक फलिङ प्लेस भएको छ भन्दाखेरि चाहिँ एभ्री बिटमा उहाँहरू यस्तो मजाले रियाक्ट गर्नुभयो एन्ड आई एम लाइक सो ओभरवेल्म। त्यही भएर मैले चस्मा लगाइरहेको छु कि ठिक छ, बट लाइक आइ एम सुपर सुपर ह्याप्पी, थ्याङ्क यू फर सपोर्ट एन्ड अल द अडियन्स। अभियसली आज हाम्रो सुरुवातको दिनमै यति राम्रो हाम्रो ओपनिङ भएको छ, आइ एम होपिङ अब यो कुरा चाहिँ बरकरार रहोस्। ओके, मलाई चाहिँ साँच्चीकै जस्ता गुरुङलाई हिजो फिल्म हेरेपछि मलाई हलिउड हिरोइनले याद आइरहेको छ, याद हामी त्यो टोन एक्टिङ के लाइक अ हलिउड हिरोइन। थ्याङ्क यू भन्छु, आई थिङ्क इट्स अ कम्प्लिमेन्ट यु नो, तर त्योभन्दा पनि अब यु नो बिङ अ नेपाली कलाकार होइन, आई विल टेक इट एज अ कम्प्लिमेन्ट। ओके, जस्ता गुरुङलाई अबको नयाँ 81 भनेको 80 दशक लाई अगाडि बढाउने एउटा नयाँ नायिका, तिन चारवटा फिल्म तपाईँले गर्नुभयो तर तपाईँको लागि अर्को करियरको सुरुवात हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली दाइ, आई होप सो ट्रु। अब सकेसम्म मैले बारम्बार पनि मेरो इन्टरभ्यूसम्म धेरै भनिसकेँ मैले टाइमलाई अलिकति भ्याल्यु नगरेको कि आई थिङ्क आई सुड डु मोर मुभिज। धेरैले भेट्दा पनि मलाई त्यही भन्छ तिमीले अझै मुभी गर हजुर, सो मेबी अब कमिङ इयर्स आई विल डु मोर मुभिज, आई विल वर्क हार्ड। तर एउटा कुरा मलाई खुसी लाग्यो, तपाईँले मसँगको अन्तर्वार्तामा चाहिँ अनमोल केसीको जिम्मा म लिन्छु होइन भने मैले भने नि अब यत्रो उसको करियरको मैले फ्रीमा सबै मुभी नै हेरिसकेँ होइन, र योपालि पनि अब सँगै पनि काम गरेँ र उसको कामलाई लिएर सबैले तारिफ त गरिरहेको छ, तर म एज अ को एक्टर पनि आई हेभ सिन हिज ग्रोथ अनि जसरी ऊ काम गर्छ, सो म चाहिँ एकदमै कन्फिडेन्ट थिएँ होइन। अहिले जस्तो हाम्रो रेस्पोन्स पनि आएको छ अडियन्सबाट, एकदमै खुसी हुनुहुन्छ, एकदमै तारिफ गरिरहेछ, सो या आउनु परेन दाइ, सो आइ एम भेरी ह्याप्पी। अब एउटा चिज जस्तो अनमोल केसीलाई चाहिँ अडियन्सले र फिल्मी कर्मीहरूसँग मैले धेरैसँग कुराकानी गरेँ, अनमोल केसीको करियरको 10 फिल्ममा सबभन्दा बेस्ट पर्फर्मेन्स के फेरि त्यो कस्तो भने हिजोको भन्दा राम्रो भनेको छैन कसैले पनि है, खतरनाक भनेको छ कि, कहाँ लुक्नु भएको थियो अनमोलजी? होइन दाइ, मेरो म त मिहिनेतै गरिरहेको थिएँ, सायद त्यो मिहिनेतै देखिएको होला, र मलाई चाहिँ यो फिल्मको रिलिजपछि पनि अझ मिहिनेत गर्नु छ, मलाई अझ यो हुन्छ नि इन्करेजमेन्ट, यो प्रोत्साहनले चाहिँ मलाई अझ मिहिनेत गरेर अर्को फिल्ममा अझ बेटर वेमा प्रस्तुत हुन मन छ होइन। तर अब अहिलेको लागि चाहिँ नेपालभरि सबै ठाउँमा हाम्रो फिल्म हाउसफुल भइरहेको छ, थ्याङ्क यू सो मच फर अल द लभ। यो अनमोल केसीको कमाल हो या डिरेक्टर सुय गुरुङको कमाल हो अनमोल केसीलाई यो तरिकाले देखाउँ, र अनमोल केसीले मैले तपाईँलाई भनिहालेँ नि पहिलाको भन्दा राम्रो होइन कि, खतरनाक यो हाम्रो एउटा not just like that, यो हाम्रो डुओ नि हो, यो मेरो कमाल छ भन्दा कि हामी दुईजनाको कमाल हो, यो यसलाई चाहिँ यसरी बुझौँ, हामी दुईजनाले धेरै मिहिनेत गरेको छौँ। हामीहरू यो फिल्म जस्तो हाम्रो स्क्रिप्ट हुने बित्तिकै हामीहरू ल भोलिबाट जाम भनेर गएको पनि होइन, एक 1 इयर हामीले प्रपर टाइम लिएको छौँ यो हाम्रो सुटिङ गर्नुभन्दा अगाडि, यति प्रि प्रोडक्सन, यति होमवर्क, यति रेफरेन्सेसहरू हामीले मासमा काम गरेको छु, सो त्यसकै कमाल जस्तो लाग्छ मलाई है। अब त अनमोल केसीलाई योभन्दा तल्लो लेभलको फिल्म गर्ने छुट छैन है, तपाईँलाई चुनौती बढ्यो है, हिजोसम्म बेटर गरौँ भनेको थियो, बेटरले पनि नपुग्ने होइन, अब त लायन भइसक्नु तपाईँ। ओके रविजी, लास्टमा दर्शकले यति धेरै प्रेम दिनुभयो, अब रविजीलाई चाहिँ योभन्दा फेरि खतरनाक फिल्म गर्नुपर्ने चुनौती बढ्यो, अनमोल केसी अर्को फिल्ममा म्याडी होला नहोला तर रविलाई चाहिँ खतरा देख्नुपर्ने स्थिति छ कि, त
दर्शकले अब थैंक यू सो मच त्यो अब सबैको माया र प्रशंसा हो अनि यसले चाहिँ हामी एक्ट्रेसहरुलाई चाहिँ अझै राम्रो काम गर्नलाई प्रोत्साहन गर्छ सो राम्रोसँग रिसिभ गरिदिनु भएको छ आई एम रियली ह्याप्पी र मेरो कतिपय साथीहरूले चाहिँ फर्की फर्कीले चाहिँ एउटा स्ट्यान्डर्ड सेट गरेको छ भनेर मेसेज पनि गर्नुभएको थियो द्याट मिन्स अ लट सो अल थ्याङ्क्स टु द अडियन्स थ्याङ्क यू सो मच ओके थ्याङ्क यू भेरी मच तपाईँहरूलाई फेरि हामी अर्को हलमा भेट्छौँ फेरि कुराकानी गर्छौँ हामी सँगै हुन्छौँ दिनभरि आज फर्की फर्की टिमसँग र एकदम खुसी हुनुहुन्छ थ्याङ्क यू भेरी मच जेड 10 अनमोलको 10 औं फिल्म फर्की फर्की हेप्पी बुद्ध जयन्ती